मानिसको स्वभाव महत्त्वपूर्णलाई प्राप्त गर्न हो। कुनै पनि व्यक्ति महत्त्वपूर्ण प्राप्त गर्न चाहन्छ। आफूलाई जे महत्त्वपूर्ण लाग्छ त्यो प्राप्त गर्न नचाहने व्यक्ति हुँदैन। व्यक्तिभित्रको स्वभावै हो कि महत्त्वपूर्णलाई प्राप्त गरौँ र महत्त्वपूर्णलाई प्राप्त गर्नु मानिसको स्वभाव हो र धर्म पनि यही हो। महत्त्वपूर्णलाई प्राप्त गर्ने दिशामा अगाडि बढ्नु नै धर्म हो र कर्तव्य पनि हो र अधिकार पनि हो। महत्त्वपूर्णलाई प्राप्त गर्नु मानव अधिकार हो, मानिसको अधिकार हो। त्यसकारण कुनै पनि व्यक्तिलाई महत्त्वपूर्ण प्राप्त गर्नको लागि रोक्नु हुँदैन। उसलाई वातावरण बनाइदिनुपर्छ कि व्यक्तिले उसले चाहेको, उसले खोजेको जीवन बनाउन सकोस्, महत्त्वपूर्णलाई प्राप्त गर्न सकोस्। त्यसै पनि मनुष्य भनिन्छ मनुष्य योनि दुर्लभ छ। सर्वाधिक महत्त्वपूर्ण मनुष्य शरीर हो। यो हतपत पाइन्न। एउटा महत्त्वपूर्णता लिएरै जन्मेको छ मानिस कि आफ्नो शरीर महत्त्वपूर्ण शरीर पायो। दुर्लभ छ मानिस भएर जन्मेन। किनभने हामी देख्छौँ नि यत्रा धेरै जीव जीवात्माहरू छन्, कति छन्। सबैको शरीर छ, सबैसँग उही चेतना हो, सबैजना खान्छन्, उस्तै परिवार छ उनीहरूको पनि। हाम्रो जस्तै खाना त्यसै गरी खान्छन्, मलमूत्र त्यसै गरी त्याग गर्छन्। उनीहरूलाई पनि डर लाग्छ, उनीहरूलाई पनि सुखको अनुभव दुःखको अनुभव हुन्छ। अनि भनेपछि उही त हो नि, जीव त उस्तै हो, सबै एउटै नै हो। मात्रै के हो भने मानिस शरीर गजबको छ, अरूको शरीर त्यस्तो छैन। यसरी बोल्न सक्दैन, अभिव्यक्ति दिन सक्दैन, आफ्नो सुख दुःखहरू व्यक्त गर्न सक्दैन। भोग्न सक्छ तर व्यक्त गर्न, अरूलाई देखाइरहन सक्दैन। त्यो क्षमता उसमा छैन र त्योभन्दा माथि विकसित हुन सक्दैन। प्रकृतिले जति विकास गर्यो त्यति नै हो। आफूलाई विकसित गर्न सक्दैन तर मानिसले सक्छ। त्यसकारण मानिस योनि सबैभन्दा महत्त्वपूर्ण योनि, सर्वश्रेष्ठ प्राणी, प्राणीहरूमा सर्वश्रेष्ठ। यो सर्वश्रेष्ठ प्राणी हुने मौका पाइयो, यो मानव शरीर पाइयो, सानसुन कुरा हो। सबैभन्दा महत्त्वपूर्णता प्राप्त गरिसक्यौँ। मानिसको स्वभाव महत्त्वपूर्णलाई प्राप्त गर्नु हो। कुनै पनि जीवको स्वभाव एउटा जसले पनि महत्त्वपूर्णै खोज्या हुन्छ। सबैभन्दा आफूलाई जे मनपर्छ त्यही खोज्छ व्यक्तिले। प्राणीहरूले त्यही खोजेका हुन्छन् र मानिसले आफूले खोजेको सर्वाधिक महत्त्वपूर्ण शरीर पायो। अब यो शरीर पाउनु दुर्लभ भनिन्छ। यो दुर्लभता प्राप्त गऱ्यौँ, गर्वित हुनुपर्छ अथवा गर्वले भरिनुपर्छ र जसले पनि शरीर दियो धन्यवाद दिनुपर्छ। आफ्ना आमा बुवालाई, जसको कारणले मैले यो शरीर पाएँ। आफ्नो आमा बुवा, त्यही भएर आमा बुवा भगवान बराबर छन्। अझ साँच्चै भन्नुहुन्छ भने, मेरो दृष्टिबाट भन्नुहुन्छ भने त बुवा आमा त भगवानभन्दा माथि छन्। पहिला बुवा आमा, दोस्रोमा मात्रै भगवान हो। आफ्नो माता पिताभन्दा ठुलो भगवान अर्को खोजेर कहीँ पनि पाइँदैन। पूजा गर्न योग्य त आफ्ना बुवा आमा छन्। त्यसकारण माता पिता यति अमूल्य, यति महत्त्वपूर्ण छन् किनभने यो शरीर उनीहरूको माध्यमबाट पाएँ मैले। मनुष्य शरीर पाउनु दुर्लभ। अब यो मनुष्य योनिमा जन्म लिनु नै दुर्लभ थियो। त्यसमा पनि साधना अनुकूल वातावरण पाउनु अर्को दुर्लभ। फेरि अझै कठिन। हेर्नुहोस् ल, मान्छे यो भएर मात्रै के गर्नु र? साधना गर्ने त्यो सङ्गत पाएन, त्यस्तो वातावरण पाएन। अब त्यो वातावरणले बिगारेर मान्छेले यति अमूल्य जीवन पाएको थियो, त्यो अमूल्य जीवनलाई सिद्ध्यायो, बर्बाद गर्यो। दुःख पीडा कष्ट तनावले ओ हो कति भारी बोकेर हिँडेको छ है मान्छे।
ऊभित्र के थियो, के सम्भावना थियो, खुसी हुने सम्भावना, आनन्दित हुने सम्भावना, शान्त हुने सम्भावना, ती सम्भावनाहरूलाई दबाएर दुखी, अशान्त, पीडित, दरिद्र हुने सम्भावनालाई चाहिँ जागृत गर्यो मान्छेले। किन त्यस्तो गर्यो? अनुकूल वातावरण पाएन। एउटा वातावरण बन्नुपर्छ, एउटा माहौल, एउटा सङ्गत भनिन्छ नि, त्यो सङ्गत भन्नुपर्छ। त्यो पाउनु पनि धेरै ठुलो भाग्यको कुरा हो, त्यो पनि दुर्लभ छ। पहिलो मनुष्य योनि पाउनु दुर्लभ, दोस्रो साधना अनुकूल वातावरण पाउनु फेरि दुर्लभ छ। र साधना अनुकूल वातावरण पनि पायो, मनुष्य शरीर पनि पायो, साधना अनुकूल वातावरण पनि पायो। त्यो पाएर पनि कति मानिसहरू त्यो सङ्गत भएर पनि बिग्रिया छन् है। राम्रो सङ्गत हुँदाखेरि पनि उसको मन ठिक छैन, सदाचारमुखी मन छैन, मनोवृत्ति छैन। मनोवृत्ति चाहिँ के छ? दुराचारमुखी नै छ। नराम्रोतिर मात्रै उसको मन जान्छ। राम्रो सङ्गतमा बसेर पनि काम नराम्रो गरिरहेको हुन्छ। के गर्नु? धर्मलाई अँगालेर पनि धर्मभित्र पनि पाप गर्ने व्यक्तिहरू धेरै भेटिन्छन्। कति मानिसहरू छन् नि, साधु सन्त भनेर नाम कहलिएका मान्छेहरू पनि भरे पाप कर्म गरेका उदाहरणहरू छन्। कति मानिसहरू त्यसबाट दण्डित पनि भएका छन्। अब अचम्म छ। भनेको मतलब के भने एउटा सङ्गतमा बसेर पनि मान्छेको मनोवृत्ति चाहिँ गलत छ। त्यसले गर्दा पहिलो त मनुष्य नि दुर्लभ, त्यसपछिबाट पनि साधना अनुकूल वातावरण पाउन दुर्लभ, र साधना अनुकूल वातावरण पाएर पनि सदाचारमुखी मनोवृत्ति दुर्लभ। सदाचारमुखी मनोवृत्ति हुनुपर्छ। मेरो मनको वृत्ति, मेरो मनको क्रियाकलाप जतिखेर पनि सदाचारमा जानुपर्छ, आचरणमा जानुपर्छ। सर्वहिताय, सर्वकल्याणको लागि मेरो मन चल्नुपर्छ। कसैलाई पनि पीडा दुःख दिने, कसैलाई पनि तल झार्ने, होछ्याउने, यतातिर मेरो मन जानु हुँदैन। त्यस्तो वृत्ति, मनोवृत्ति हुनु हुँदैन। त्यसरी सदाचारमुखी मनोवृत्ति नभइकन अगाडि बढ्न सकिन्न। यी एउटा सिँढी चढ्नुपर्छ। मनुष्य योनि पाइयो भनेर मात्रै पुग्दैन। पहिला वातावरण बनाउनुहोस्, बाहिरबाट सङ्गतको निर्माण गर्नुहोस्। जुन सङ्गतमा जाँदाखेरि आफ्नो मन शान्त हुन्छ, आनन्द पाइन्छ, प्रगतिमुखी भइन्छ, ध्यान लाग्छ। त्यस्तो सङ्गतमा जाने आफूलाई त्यो अनुकूल वातावरण सृजना गर्नको लागि। त्यसपछिबाट आफ्नो मनलाई दुराचारी बन्न नदिने, सदा आफ्नो मनलाई, मनोवृत्तिलाई चाहिँ सदाचारमुखी बनाउने, एउटा आचरणमा लिएर जाने, नियममा लैजाने, नियमको कानुनको पालना गर्ने, त्यस्तो मनोवृत्ति बनोस्। त्यतातिर हामीले आफ्नो मनोवृत्तिलाई लैजानुपर्छ। त्यो मनोवृत्ति भए पनि सदाचारमुखी मनोवृत्ति भएर पनि पुग्दो रहन्छ। त्यति भएर पनि अर्को दुर्लभ छ, आत्मा अनात्माको सम्यक ज्ञान दिने गुरु। अब गुरुको आवश्यकता छ, किनभने मसँग अनुकूल वातावरण पनि छ, सदाचारमुखी मनोवृत्ति पनि छ, तर सत्य असत्य के हो के थाहा र? मेरो मन फेरि पनि असत्यतिर गइरहेको हुन्छ, किनभने मलाई थाहा छैन नि त, ज्ञानै छैन। अनि सत्य के हो, असत्य के हो, जान्न योग्य चिज के हो, नजाने पनि हुने चिज के हो, कि यो जीवनमा गर्न लायक काम चाहिँ के हो, कि कुन चाहिँ काम यस्तो छ जो मनुष्य योनि लिएर नगरी हुँदैन, गर्नै पर्ने काम चाहिँ के हो। न गर्नुपर्ने काम चाहिँ छुटेर नगर्नुपर्ने काममै अल्झिराखेका छौँ कि? हुन्छ नि, दुई प्रकारका काम हुन्छन्। एउटा नगरे पनि चल्छ, अर्को चाहिँ नगरी चल्दैन, गर्नै पर्ने हुन्छ। अब त्यो कहीँ गर्नै पर्ने चाहिँ छुट्यो कि? अब यो बाटो देखाउने, सत्यतिर डोर्याउने, सत्मार्ग देखाउने त्यो गुरुको आवश्यकता पर्छ। जुन गुरु जसलाई सत्यको ज्ञान छ, त्यो ज्ञान पनि किताबी ज्ञान होइन। जसले किताबमा पढेर सत्य यस्तो रहेछ भनेर ज्ञान लियो, त्यस्तो गुरु काम लाग्दैन। किनभने त्यस्तो त गुरु नै चाहिँदैन नि, आफैले किताब पढे भइहाल्यो नि, होइन। आफूले अनुभव गरेको, जसलाई त्यो सत्यको बोध छ, जसले बिना किताब पनि उसलाई डोर्याएर त्यो सत्यको दर्शन गराइदिन सक्छ, अनुभूति गराउन सक्छ, त्यस्तो गुरुको जरुरी छ। त्यस्तो गुरु पाउनु अर्को दुर्लभ। पहिलो त मनुष्य योनि पाउनु दुर्लभ, दोस्रो अनुकूल वातावरण पाउनु दुर्लभ, तेस्रो
वातावरण पायो, वातावरण पाएर पनि सदाचारमुखी मनोवृत्ति पाउनु दुर्लभ। सदाचारमुखी मनोवृत्ति भए पनि यो सत्यको बोध गराउने गुरु पाउनु दुर्लभ। र गुरु पायो, गुरु पाए पनि प्रत्यक्ष अनुभूति दुर्लभ। गुरु त भेटाइयो, सत्यको अनुभव त उसले गरायो, बतायो, बाटो बतायो, बाबु यो बाटो गयो भने तिमीले त्यो सत्यको अनुभूति गर्न सक्छौ भनेर भन्यो। तर त्यो बाटो हिँडेर फेरि त्यो प्रत्यक्ष अनुभूति कि आफै आफ्नो भोगाई बुझाइ होइन। फेरि हामीले गुरुले भन्यो त्यही बुझेर हिँड्छौँ। उसले भन्यो ठिक त होला नि, भनेपछि त राम्रै त होला नि, गुरुले भने पत्याउनै पर्यो क्यारे, मैले त पत्याएँ। त्यसरी पत्याएको ज्ञान काम लाग्दैन। प्रत्यक्ष अनुभूति जे भनेको हो त्यो मेरो भोगाइमा आउनुपर्छ, मैले बुझ्नुपर्छ। त्यो प्रत्यक्ष अनुभूति अरू दुर्लभ। त्यो प्रत्यक्ष अनुभूति पनि भयो भने त्यो अनुभूतिमा स्थिर रहनु अर्को दुर्लभ। अन्तिम चाहिँ के हो, प्रत्यक्ष अनुभूति भइसकेपछि पनि त्यो अनुभूतिमा स्थिर रहूँ। मैले आफूभित्रको परमानन्दको बोध गरेँ, दिव्य आनन्द, यो लोकमा नपाइने आनन्द, कसैले अनुभव गर्न नसकेको अनौठो आफ्नो सोबाट उत्पन्न हुने, आफैबाट उत्पन्न हुने आनन्दको अनुभव गरेँ। तर त्यो क्षणिक हुन्छ। फेरि अहिले आनन्दको अनुभव गर्यो, फेरि हरायो, कहाँ गयो गयो, फेरि आउँदैन। त्यस्तो नभएर त्यो आनन्दमा जो स्थिर भयो त्यसैमा रहिरह्यो, कहीँ पनि गएन। पहिला प्रत्यक्ष अनुभूति अनि प्रत्यक्ष अनुभूतिमा स्थिर रहनु यो अति दुर्लभ मानिन्छ। त्यसकारण सिँढी छ, यो साधना गर्ने व्यक्तिले यी सिँढी चढ्दै जाने। पहिला जसको कारणले मैले यो मनुष्य शरीर पाएँ, आफ्ना मातापिता, त्यो प्रकृति, त्यो ईश्वर जसले मलाई यो शरीर उपलब्ध गराइयो उसप्रति कृतज्ञता भाव, धन्यवाद भावले भरिने। त्यसपछि साधना अनुकूल वातावरणको निर्माण गर्ने। साधना अनुकूल वातावरणको निर्माण गरिसकेपछि आफ्नो मनोवृत्तिलाई सदाचारमा लिएर जाने, सदाचारमा ढाल्ने, सदाचारमुखी मनोवृत्ति बनाउने। सदाचारमुखी मनोवृत्ति बनाइसकेपछि फेरि यो गुरुहरूमा अल्झिने सम्भावना धेरै ठुलो रहन्छ। त्यसकारण सत्य जानेको छ कि छैन, गुरुलाई पनि चिन्नुपर्छ, गुरुलाई पनि जान्ने प्रयत्न गर्नुपर्छ। जहाँ पाए त्यहीँ हुँदैन। त्यो सत्यको ज्ञान भएको गुरुको छनौट गर्ने, त्यो खोज्ने, आफैले खोज्ने। खोज्नलाई सजिलो छ, किनभने त्यो सत्य जसबाट सत्यको त्यो उदय भएको हुन्छ उसको साथमा रहँदाखेरि आनन्दको अनुभव हुन्छ। केही न केही आभास पाइन्छ आफूलाई यो व्यक्तिले सत्यलाई जानेको छ कि छैन, कुनै न कुनै सङ्केत पाइन्छ। छनौट गर्ने, हेर्ने। र त्यस गुरु पाएपछि पनि गुरुले दिएको बाटोमा निरन्तर अगाडि बढेर गुरुले दिएको ज्ञानमा चित्त नबुझाउने, त्यसको प्रत्यक्ष अनुभूति गर्छु भनेर साधनामा लागिरहने र प्रत्यक्ष अनुभव गर्ने। र प्रत्यक्ष अनुभव भइसकेपछि पनि त्यो प्रत्यक्ष अनुभवमा स्थिर रहने प्रयत्न गर्ने। त्यो स्थिरता नै त्यहाँबाट चाहिँ प्रयत्न सकिन्छ। यहाँसम्म प्रयास हुन्छ, त्यसपछिबाट प्रसादको पालो, परमात्माको पालो। यहाँबाट अगाडि हाम्रो हातमा हुँदैन। आफूले गर्न सक्ने भनेको यति सिँढीहरू हुन्। साधना गर्ने व्यक्तिले यो सिँढीहरूलाई बुझ्न जरुरी छ। मनुष्य यो नै दुर्लभ छ। त्यसमाथि पनि साधना अनुकूल वातावरण दुर्लभ छ। साधना अनुकूल वातावरण पाए पनि सदाचारमुखी मनोवृत्ति दुर्लभ छ। सदाचारमुखी मनोवृत्ति भए पनि आत्मा अनात्माको सम्यक ज्ञान दिने गुरु दुर्लभ छ। र आत्मा अनात्माको सम्यक ज्ञान दिने गुरु पाए पनि आत्माको, परमात्माको अथवा आत्माको प्रत्यक्ष अनुभूति गर्ने यो स्थिति त्यो दुर्लभ छ। आत्मज्ञान अथवा प्रत्यक्ष अनुभूति हो आफ्नो आत्मतत्त्वको, र पनि त्यसमा टिकिरहने, त्यसमा स्थिर रहने स्थिति अझ दुर्लभ छ। तर जति दुर्लभ भए पनि हामीले प्रयास गऱ्यौँ भने नहुने भन्ने सवालै उठ्दैन। जसले प्रयास गर्छ उसैले प्राप्त गर्छ।